फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ रिलायन्स इन्टरनेसनल अकाडेमी सरस्वती नगर च्याबहिल काठमाडौँ. फ्रन्टलाइन सोको एक अर्को प्रस्तुतिमा म राजन त्रिभुसिना हार्दिक स्वागत गर्दछु. आज हामीसँग विशेष अतिथि हुनुहुन्छ श्री प्रभु शाह. उहाँको लामो समयदेखि नेपाली राजनीतिमा प्रभु शाहजीको ठुलो योगदान पनि छ र एउटा लामो अनुभव पनि बटुल्नु भएको छ. हाल उहाँ अहिले जनता पार्टीको अध्यक्ष पनि रहनुभएको छ र उहाँसँग आज हामी कुराकानी गर्नेछौँ. शाहजी स्वागत छ हाम्रो स्टुडियोमा. अहिले तपाईँले यति लामो समय नेपाली राजनीतिमा बिताउनु भएको छ, यो नेपाली राजनीति कस्तो दिशातर्फ उन्मुख भइरहेको छ र नेपाली राजनीतिमा समग्र रूपमा तपाईँको अनुभवले के भन्छ, अब कुन दिशातर्फ चाहिँ नेपाली राजनीति जान्छ जस्तो लाग्छ? नेपाली राजनीति एक ढङ्गको अनियमग्रस्त छ र समग्रमा भन्यो भने सङ्कटग्रस्त छ. देश उत्साहित छैन र अहिले प्रगति पनि छैन र आउने दिन पनि कुनै सम्भावना देखिँदैन. मैले यसको अर्को कोर्समा जानुपर्छ र व्यवस्था फेर्नुपर्छ अनि मात्र देशलाई एउटा दिशा दिन सकिन्छ. त्यही त, कतिपय व्यक्तिहरूको चाहिँ अब धारणा छ कि प्रदेशसभालाई प्रदेशसभाको कुनै कामै छैन, जसलाई चाहिँ यो अहिले अहिलेको स्थितिमा चाहिँ कुनै कामै नभएकोलाई यसलाई नै सम्बन्ध पहिला चाहिँ यसलाई एलिमिनेटै गर्नुपर्छ भन्ने कुरा. पहिला त यो नेताहरूलाई मेरो विचारमा प्रदेशको काम छ कि छैन भन्दा नि यो नेताहरूको काम छैन एउटा. अर्को यो होल सिस्टमकै समस्या छ. जे पनि तपाईँ भन्नुहुन्छ सबै सेक्टरमा समस्या छ, किनकि त्यसमा बेइमानी भयो, त्यसमा गद्दारी भयो र जो जनताले लडेका थिए त्यसमा चिटिङ भयो. त्यसैले देश सही दिशा लिन सकिरहेको छैन, सरकारले आफ्नो काम सक्रिय रूपमा गर्न सकिरहेको छैन भनेकै व्यवस्था हो. व्यवस्था भनेकै मेरो भाषामा भन्यो भने गन्डा भने बुझ्नुहुन्छ, अन्डा जब बिग्रिन्छ नि त्यसलाई हाम्रो भाषामा गन्डा भन्छ. यो व्यवस्था नै गन्डा व्यवस्था हो. गन्डाले फोहोर मात्र पार्ने हो, यसले बच्चा दिँदैन. यो हामी जुन बेला संविधान बनिरहँदा म संविधान सभाको लगातार सदस्य, पहिलो संविधान सभा सदस्य पनि थिएँ, अन्तिम संसदमा पनि थिएँ, दोस्रो संविधान सभा पनि थिएँ र म मेजर भूमिकामा थिएँ र मैले भनेको थिएँ यो संविधान काम लाग्दैन, त्यसले बोझ हुन्छ यो व्यवस्था. हजुरको हिसाबमा संविधान के फेलरै भइसकेको हो? फेलियरै संविधान त थियो, अहिले टेस्ट भइरहेछ. जुन बेला संविधान बनिरहेको थियो मलाई गौरव छ कि त्यति बेला म सदा समितिबाट राजीनामा दिएको थिएँ र संविधान सभामा एकल प्रभु शाहले विरोध गरेको थियो. 601 एकजनाले मात्र हो जसले विरोध गरेको थियो र मैले के भनेको थिएँ, अरू जस्तो म उत्पाद त गर्दिनँ किन संविधान नबन्नुभन्दा बन्नु राम्रो, तर यो संविधान राम्रो बन्दै छैन, आउने दिन जनताले यसको हिसाब गर्नेछ भनेर छोडिदिएको थिएँ मैले. त्यसैले आज मलाई गौरव छ त्यो दिनलाई सम्झिँदा, किनकि जुन चिजलाई मैले सुरुमै भनेको थिएँ कि यो देशको लागि लाभदायक हुँदैन, देशलाई यसले गति दिन सक्दैन, यो नेताहरूले गरेको कुकर्म आज न भोलि देखा पर्छ भनेको थियो. आज जनताले त हेरिरहेछ, किनकि आज हेर्नुहुन्छ कुनै जनता उत्साहित छैन. मजदुर मात्र होइन, किसान मात्र होइन, व्यापारीलाई हेर्नुहोस्, पुँजीपतिलाई हेर्नुहोस्, उद्योगपति सबै निराश छन्, सबै चिन्तित छन् र अलि सक्षमहरू भागिरहेछन्. यतिसम्म कि दुनियाँलाई सिकाएको हुन्छ सेक्युरिटी भनेको यो मातृभूमिको रक्षाको लागि जन्मेको सेना पुलिस, त्यसको अवसरहरू विदेश जान्छ. नेपाल भूमिबाट के स्कुलिङ दिएको थियो यसलाई? सेनामा लामो काम गरेको मान्छेहरूलाई के सिकाएको थियो नि यो मातृ? अनि सेनाको मान्छे त विदेश पलायन नहुनुपर्ने हो नि. राष्ट्र सेवा कर्मचारी, कर्मचारी सेवामा सेवा, राष्ट्र सेवक, जनता सेवक होइन राष्ट्र सेवक, तिनी विदेश जान्छ. व्यवहारका सम्पत्ति जो जम्मा गरिरहन्छ सबै लिएर विदेश गइरहेछ. देशका युवा पोर्ट अफ बनाफाइड डक्टर इन्जिनियर विदेश गइरहेछ. पढ्ने युवा कर्णधार विद्यार्थीहरू विदेश गइरहेछ. यसले के देखाउँछन् भने नेपाल फेलियर. अब यो फेलियर हुन दिने कि फेलियरबाट बचाउने? म भन्छु फेलियरबाट बचाउन सक्नुपर्छ, नेपाली जनता सक्षम छ र त्यसको लागि अब उपयुक्त समय आएको छ. तपाईँ यो व्यवस्था फेर्नु भएन, यो नेता फेर्नु भएन, देश बचाउन सक्नुहुन्न. यो अहिले सिस्टमलाई एलिमिनेटै गरेर चाहिँ नयाँ सिस्टम कस्तो आउला त तपाईँको हिसाबमा? मैले भने सिस्टम त राम्रै थियो नि, लोकतन्त्रको लागि जनता लडेको थियो, जनताको समस्या होइन, जनताले लडेकै लोकतन्त्रको लागि थियो. लोकतन्त्रको सट्टा दलतन्त्र ल्याइदियो, अब त्यसलाई के भन्ने? अन्डा त बच्चा दिनलाई बनाएको थियो नि, अब गन्डा बनाइदिएपछि मैले के भन्ने त नि? अन्डा भएन, अन्डा भएपछि बच्चा जन्मिन्थ्यो. त्यसैले यो लोकतन्त्र रहेन, नेपालमा लोकतन्त्र होइन दलतन्त्र छ. नेपालमा हामी भन्छौँ यो सामाजिक न्यायको नयाँ अभ्यास हुँदैछ, लोकतान्त्रिक अभ्यास.
सामाजिक न्याय सहितको लोकतन्त्र हुन्छ अनि समावेशी समानुपातिक सहितको लोकतन्त्र हुन्छ समावेशी समानुपाति यस्तै हुन्छ त यसैले झन् लोकतन्त्र भन्छ कि गैर लोकतन्त्र विरोधी भन्छ यसरी सबै कन्सेप्ट के देखिन्छ मुठीभर मान्छेहरू जो दलका नेताहरू छन् तिनीहरूको हारी महारीको लागि बनाइएको सबै प्रावधानहरू त्यसैले यो कुनै पनि प्रावधान सफल किन हुन सकिरहेको छैन किन कुनै निकाय सफल हुन सकिरहेको छैन किन कुनै सिस्टम राम्ररी काम गर्न सकिरहेको छैन जहाँ जानु सबै सेक्टरमा निराशा मात्र देखिन्छ फेलियर मात्र देखिन्छ भनेकै त मुख्य कुरा व्यवस्थै हो नि प्रणाली नै हो र लिडर नै हो पछि यो सबै अलग हटाएर यो बिग्रियो त्यो बिग्रियो भन्न सम्भव छ र सबैको कारण भनेको राजनीतिक हो सबैको कारण भनेको व्यवस्था र नेतृत्व हो योभन्दा अलग हामी गएर सोच्न थाल्यौँ निचोड निकाल्न थाल्यौँ त्यो विचलनता हुन्छ त्यसलाई अब जनताहरू चाहिँ 84 चाहिँ चुनावै आउँदैन त्योभन्दा अगाडि नै व्यवस्था परिवर्तन हुन्छ यो सबै फेलर भइसकेको छ भन्नु भन्छन् मेरो मैले सिधै भन्छु कि यो व्यवस्था टेस्ट त गरियो त हामी त संविधान बन्दै गरेका थियौँ कि यो अमिलो छ है यो त यसले त मार्छ मान्छेलाई यो फाइदा गर्दैन अब त टेस्ट गरे त जनताले टेस्ट गर्दा त अब आँखा खुलेन र अब नेताहरूले त जसले यो व्यवस्था खडा गरे यो संविधान बनाए उनीहरूले माफी माग्नुपर्ने बेला आएछ उहाँले भन्नुपर्छ कि मैले मिस्टेकै गरेँ यो मिस्टेक सच्याउँछ किन प्रतिवादा गर्नु पऱ्यो सच्याउनुतिर अग्रसर हुनु पऱ्यो होइन भने रिप्लेस गर्नु पऱ्यो कतै यो व्यवस्थामा चिन र भारत हामी भएको त होइन स्वाभाविक छिमेकी नेपालमा कुनै पनि छिमेकी समृद्ध होस् सम्पन्न होस् अगाडि बढोस् भने पोजिटिभ सोच्नेले त चाहन्छ तर नेगेटिभ सोच्नेले त चाहँदैन नि नेपालमा स्थिरता होस् एकदम अमन चाहन होस् नेपाल अरू देशभन्दा अगाडि बढोस् भन्ने चाहन्छ त त्यो त अरूको कुरै होइन नि तपाईँ आफ्नो के गर्नुहुन्छ भनेर अरू देशले त बनाएको होइन संविधान यहीँको नेताहरूले कि त भन्नु पऱ्यो मैले संविधान बनाएँ होइन अरू देशले बनायो होइन हामीले नै बनायो भने त तपाईँ जिम्मा लिनुहोस् न त किन काम गर्न सकिरहेको छैन एउटा सामान्य स्थिरता त दिन सकिरहेको छैन एउटा सामान्य सुशासन दिन सकिरहेको छैन के देशको समृद्धि गर्छ अहिले पैसाको ठुलो हकारको कहाँ गयो पैसा अहिले मान्छे ऋण पाउन सकिरहेको छैन कहाँ गयो त्यो पैसाहरू किन ऋण पाइरहेको छैन हिजो त त्यस्तो यत्रो अर्बौँ रुपियाँ रेमिटेन्स आइरहेको छ तर पनि पैसाको आकार छ अनि कहीँ त दालमा काला छ कहीँ एकदम पुरा सटरहरू बन्द भइरहेछ उद्योगहरू बन्द भइरहेछ मान्छेहरू विदेश भागिरहेछ अनि विदेशबाट कमाएर आए पनि यहाँ पैसाको अभाव हुन्छ हिजो कहीँ विदेशमा नकमाउँदा खासै पैसाको अभाव थिएन पर क्यापिटा रेसियो हाम्रो ठिकै थियो आर्थिक स्थिति हाम्रो सकारात्मकै थिए अनि किन नकारात्मक भयो त नि भनेपछि अब यसको समग्र लेखाजोखा गर्ने बेला आएको छ र म सिधै भन्छु अब यो व्यवस्थाको समीक्षा गरौँ लिडरसिपको योगदानको समीक्षा गरौँ कामको समीक्षा गरौँ र एउटा नयाँ बाटो अगाडि बढाउँ त्यसैले यो चुनाव गरेर चुनाव 10 भए पनि हल त भएन नि किनभने 2-3 चुनाव त लगातार भइरहेछ भने नेपालमा कस्तो देखियो भागी चुडी बाँडी चुडी मिलिजुली लुटो जस्तो मात्र देख्यो मिलिजुली गर भने देखिँदैन मिलिजुली गरे भए त देश बन्थ्यो मिलिजुली गर्ने होइन मिलिजुली बाँडचुट गर्ने अब व्यवस्था चेन्ज भयो भने कि प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री हुने होइन सबै सेट मेरो सिधा आग्रह के छ भने नेपालमा पहिलो टार्जेट भनेको स्थिरता हुनुपर्छ स्थिरता बन्नुको लागि कार्यकारी प्रमुखको व्यवस्था राष्ट्रपतिको शासन कार्यकारी राष्ट्रपति प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुपर्छ त्यो भने 5 त कम्तीमा एउटा नेतृत्व त हुन्छ अब हामी अति के गर्यौँ भने 6 महिनाको 1-1 वर्ष सरकार बनाउने एउटा अभ्यास गऱ्यौँ नत्र एकै जन्मजात राजा हुने जन्मजात पनि उपयुक्त भएन लोकतान्त्रिक युगमा तर 6 महिना 1-1 वर्ष सरकार बिगड्ने बन्ने यसरी गरेर पनि त देश चलेन नि त्यसैले दुइटै अतिको बिचको बाटो भनेको कार्यकारी प्रमुखकै सिस्टममा जानुपर्छ भन्ने म हामी स्पष्ट छौँ दोस्रो यो 763 सरकार जरुरी नै छैन 761 सरकारको काम के छ 553 सातवटा प्रदेश एउटा केन्द्र भन्ने 761 सरकार हो 761 सरकारको त काम छैन स्थानीय तहमा कानुन बनाउने यत्रो जरुरी नै छैन किन स्थानीय तह त कार्यान्वयन गर्ने निकाय हुनुपर्ने हो नीति निर्माण गर्ने थलो बनाएर पावरको दुरुपयोग संविधानको दुरुपयोग कानुनको दुरुपयोग गरिरहेको छ नेपालको संसद कानुन पढ्दैन सिधै ताली बजाउँछ परदेशमै पुग्दैन तिनी ज्ञान अनि स्थानीय तहका जितेकाहरूले कानुन बनाउँछ त ऐन बनाउनेले अनि त्यसपछि नियमावली बनाउने त्यो लेभलमा पुगिसक्यो त हाम्रो चेतना स्तर भनेपछि स्थानीय तहमा जो अनावश्यक अधिकार केन्द्रित गरेका छौँ र अनावश्यक चिजहरू थुपारेका छौँ त्यो जरुरी छैन त्यसलाई परदेशमा ल्याउनु पर्ने हो र चेन अफ कमान्डमा ल्याउनु पर्ने अहिले 3 अलग अलग भयो संवैधानिक आयोग सबै संवैधानिक इकाइहरूको कोर्डिनेस नै भएन चेक एन्ड ब्यालेन्स भन्छौँ नि चेक एन्ड ब्यालेन्स शक्ति पूर्तिकरण र चेक एन्ड ब्यालेन्सको तालमेलै मिलेन नि लोकतन्त्रको मूल कुरा त एउटा सेन्टर हुने र सबैले आफ्नो जनवादको अभ्यास गर्ने आफ्नो स्वेच्छाको अभ्यास गर्ने हुनु पर्थ्यो चेन अफ कमान्डमा चल्नु पर्थ्यो केन्द्रको मातहतमा प्रदेश प्रदेशको मातहतमा स्थानीय हुनु पर्थ्यो अहिले केन्द्रमा अनावश्यक मन्त्रालय
एउटा पनि मन्त्रालय एउटा पनि निकाय घट्यो कुनै निकाय घटेन संघीय तर्फबाट त सामान्य इम्पोर्टेन्ट चीज माथि राख्नु पर्ने अरू सबै प्रदेशमा पठाउनु पर्ने हो नि प्रदेशमा न शिक्षाको अथोरिटी दिएका छौँ न स्वास्थ्यको अथोरिटी दिएका छौँ न खानेपानीको अथोरिटी दिएका छौँ सबै केन्द्रमा थुपारेका छौँ जवाब पनि दिनु परेको छैन अनि यसरी कसरी देश चल्छ तपाईँले एउटा अर्को प्रश्न यति धेरै मान्छेहरू प्रत्येक दिन विदेश गइरहेछन् त्यो पनि सबभन्दा यङ जेनेरेसनका जो करिब करिब 18-20 वर्षदेखि 25-30 वर्षका हाम्रा यो बनाउनु पर्ने अब यो देश बनाउनु पर्ने पुस्ताहरू चाहिँ बाहिर गइरहेछन् यसको इम्प्याक्ट कहिले देखिन्छ अहिले देखिन्छ कि करिब करिब यो 5-7 साल पछाडि यो देखिन्छ हेर्नुहोस् हामी के हेरिरहेछौँ भने यदि हामी राजनीतिक कोर्सलाई चेन्ज गरेनौँ यो व्यवस्था फेर्न हामी सफल हुन सकेनौँ भने नेपालको भविष्य छैन किन नेपालको कर्णधार भनेको विद्यार्थीहरू जो नेपालमा पढ्न चाहँदैन पढेर पनि यहाँ सेवा गर्न चाहँदैन व्यापारीहरू पुँजी आफ्नो लगानी नेपालमा गर्न चाहँदैन भनेपछि नेपालको भविष्य छैन किन जनशक्ति र पुँजीले हो देश बनाउने अनि नेपालको जनशक्ति पनि यहाँ नटिक्ने टिक्न नचाहने र पुँजीहरू विदेश पलायन हुने पुँजी बाहिर लाने किन यहाँ सुरक्षित छैन यहाँ नाफा छैन भन्ने अनि नेपाल कसरी समृद्ध हुन्छ भने नेपालकै असम्भव छ त हिजो त थियो त हामी कयौँ ऋषि मुनिहरूले के भन्छन् भने हाम्रा हिस्ट्रीहरूले के भन्छन् भने ज्ञानका ठुलो आधार थिए ज्ञान गुणका यो ठाउँ थियो नेपाल भनेको समृद्धिको ठाउँ थियो दुनियाँलाई देखाउने एउटा दिशा दिने एउटा हैसियतको नेपाल थियो भनेपछि आज किन पछाडि भने यस्तै गलत बाटो समात्ने गलत नेताहरूको कारण पछाडि पनि यसरी करेक्सन गरौँ करेक्सन गर्ने भनेको यो व्यवस्था फेर्नु हो र त्यसैले यो जति पनि विदेश गइरहेछ यो त बाध्यात्मक हो नेपालमा अवसर नपाएर विदेश गइरहेछ अब तपाईँको एक थरीका व्यक्तिहरू त यो नै भन्छन् कि जति पनि यो राजनीति भइरहेछ अहिले प्रधानमन्त्रीले यो पहिले नै गरेर नागरिकता विधेयक लिएर गएर एक दिन अगाडि चाहिँ संसदबाट पास पारित गराएर भारतमा जानु र धेरै जस्तो नेताहरू चाहे देशका प्रमुख राजनीति पार्टीहरू हुनु उनीहरू भारत केन्द्रित नै राजनीति गर्नु यो सबै भनेको एक दिन भारतमै गएर विलय गरेर चाहिँ नेपाललाई एउटा स्टेटको एउटा चाहिँ अटोनोमस फङ्सन जस्तो गरेर राखेर चाहिँ त्यसरी नै चलाउने यो व्यवस्था सबै यसैमा गइरहेछ भन्छु अब नेपालमा नेपालको पोलिटिक्समा विदेशीहरू हाबी छ अहिलेको ग्लोबलाइज धुनमा आइटीको युगमा अब इन्डिया मात्र भनेर पुग्दैन इन्डियामा पनि वैदेशिक हस्तक्षेप निरन्तर भइरहेको हामी हेरिरहेछौँ त्यसैले त्यो सबै समग्रमा अब हेर्नुपर्छ हिजोको यो लयमा हामी हेऱ्यौँ भने हिजोको निरन्तरतामा हेऱ्यौँ भने सही निचोड निकाल्न सक्दैनौँ अहिलेको मूल समस्या भनेकै नेपालबाट भगौडाहरूको समस्या हो नेपालमा भविष्य नदेखिने नेपालबाट भाग्ने भयभरका सोहोरेर भाग्ने नागरिकता दुईवटा पार्ट यसमा हेर्नुहुन्छ विदेश गइसकेका मान्छेलाई नेपालको नागरिकता दिने त्यो के इस्युबाट भयो विदेशमा गइसकेको मान्छे फेरि नेपालमा आउँछ 1% बाहेक यो राजनीतिले विकास र निकास किन दिन नसक्यो तपाईँ मैले भन्छु नागरिकताको विषय जो विदेशमा गइसकेका छ मानुस क्यानाडामा गइसकेका छ अमेरिकामा गइसकेका छ उसले आफ्नो पुँजी आफ्नो सम्पत्ति जो अचल सम्पत्ति बेच्नै पाएको छैन अब नागरिकता दिएपछि बेचेर लान्छ अझ यो नागरिकता त्यसलाई आउनाले बनाउनु भयो कि त्यसका जो सम्पत्ति नेपालमा थियो अड्केर बसेको थियो त्यो लानुले बनाउनु भाडा त दिए लिएर गएकै थिए अब पुँजी बेचेर जान्छ अनि नागरिकता कसको लागि तपाईँ बनाउनु भयो जो सिस्टमहरू बनाइरहेको छ सब भगौडाको लागि बनाइराख्नु भएको छ यो तपाईँको हिसाबमा कुनै मधेसमा चाहिँ अप्ठ्यारै परेर मान्छेहरू जो चाहिँ आमाको थ्रुबाट पाएका छैनन् तिनीहरूले पढ्न नपाएर यो सब कुराहरू होइनन् सुन्नाइ तपाईँको कुरा के छ भने अहिले नेपालमा कोही बस्न चाहँदैन तपाईँ यो भाषा बोलेको यो धरतीमा खेलेको यही कल्चरमा हुर्किएको मान्छे त्यहाँ बस्न चाहँदैन भने अरू देश गएर बस्न चाहन्छ त तपाईँ अमेरिकामा बस्न मन पराउने जहाँ तपाईँको कल्चर मिल्दैन भाषा मिल्दैन धर्म मिल्दैन केही पनि मिल्दैन भूगोल मिल्दैन त्यहाँ जाँदैन मजा लिने अस्ट्रेलिया जान लाइन लाग्ने भनेपछि नेपालमा त के आकर्षण छ र हामी बोर्डरमा छौँ इन्डियामा कोही बिहे गर्न चाहँदैन इन्डियनहरू नेपालमा बिहे गर्न चाहन्छ नागरिकता कसले दिन आउने चिटरहरू आउने हो नेपाल विदेशबाट आउने चिटरहरू हो जो पनि इन्डियाबाट आउने चिटरहरू राम्रो मान्छे आउनै चाहँदैन इन्डियाको मान्छे त इन्डिया बस्न चाहँदैन के तपाईँको नेपाल चाहनु हिजो नेपाल आकर्षित पोइन्ट थियो आकर्षित देश थियो र यहाँका राजा महाराजाहरूले योजनाबद्ध रूपमा इन्डियाबाट उच्च उपलो वर्गका अनुभवी व्यक्ति ल्याउँथे जस्तो मारवाडीहरूलाई पन्जाबीहरूलाई नेपालमा ल्याएर व्यवसाय व्यापारको विकास गराउँथे त त्यो राष्ट्रवाद थिए या राष्ट्रघात थिए एउटा समीक्षा गर्न जरुरी छ जो राजाका पालामा इन्डियाबाट जो बडबाडीहरूलाई ल्याए यहाँ सुरक्षा दिए यहाँ अवसर दिए त्यसले समृद्धिमा योगदान गर्यो या नेपाललाई नोक्सान गर्यो मडवाडीहरू सबै इन्डियाको सामानहरू सम्पत्तिहरू बेचेर भयभरका वंशहरू नेपालमा भविष्य देख्ने राष्ट्रवाद हो कि त्यो राष्ट्रघात हो भन्ने प्रश्न आउँछ अहिले अमेरिकनहरू जो ग्रिन कार्ड दिन्छ उसले ग्रिन कार्ड दिने भनेको क्षेत्रमा तपाईँले सुनाउँछु सिक्युरिटीमा योगदान गरेको मान्छेलाई अमेरिकनले मजाले ग्रिन कार्ड दिन्छ ब्युरोक्रेटमा योगदान गरेकोहरूलाई मजाले ग्रिन कार्ड दिन्छ
पुँजीपतिहरूलाई ग्रिन कार्ड दिन्छ अमेरिकाको स्वत्व भस्तु भयो अमेरिकामाथि हस्तक्षेप हो या अमेरिका समृद्ध हो एङ्गल तपाईँको नजरिया के हो भन्ने प्रश्न आउँछ अहिले म भन्छु नेपालमा जो हिजोदेखि जो सिकाउँदै आएका थिए मान्छेलाई को हुने नागरिक को हुने राष्ट्रवादी कस्तो हुने समृद्धि एकाथरी त यही भन्छन् कि फिजीमा जस्तो भयो अहिले अब हाम्रो त धेरै पनि छैनन् अब हाम्रो जनसङ्ख्याले गरी गरी 150 करोडमा पनि सीमित छ त्यो पनि छ कि छैन भन्ने बाहिर गएको हिसाबले पनि जो हामीले यहाँ देशा गरी गरी 1% मात्र इन्डियाबाट भारतबाट आइहाले भने त्यसले हाम्रो सबै यो सम्प्रभुता नै खतम गर्ने हो कि भन्ने पनि जो जो कस्तो छ भने ठग्नेहरू यस्तै बोल्छ जो चोर हुन्छ नि मैले ट्रेनको यात्रा यदि गर्नु हो भने जो चाहिँ हुन्छ उसले चाहिँको कथा भन्दा भन्दै पकेट काटिरहेको हुन्छ कि अहिले खस आर्यहरू जो आफै इन्डियाबाट भागेर आयो बिहार युपी मधेसका मान्छे भागेर आएको होइन भएको होइन गौतम बुद्ध र सीता पनि भागेर आउँथ्यो नेपाल नबन्दै त्यो भूगोलमा बस्नेहरू मधेसकै मान्छे यो लिचिबी मल गोपाल वंशहरू तराईबाट आएर काठमाडौँ बनाउनेहरू नेपाल बनाउनेहरू भगौडा त पक्कै छैन के त थियो यहाँ मानव संस्कृति सभाको विकास गराउने शासन सत्ताको अभ्यास गराउने सबै मधेसकै मान्छे थिए ती जसले युपी बिहार भने पनि हिजो वैशालीबाटै आउँथ्यो त्यो मलावबाटै आउँथ्यो लिचीहरू त्यहीँबाट आउँथ्यो भनेपछि त्यो भूगोलमा यही भूगोलमा हुर्केका मान्छे विदेशी इन्डियन हुने र त्यो राज उता पश्चिमबाट भगौडाहरू आएर यहाँ राजा हुँदा उफिजिन हुने हुन्छ खसे आरे कहाँबाट आए नेपालबाट उम्रेका हुन् यदि भारतबाट आयो त फिजी त भइसकेको छ त फिजी यदि इन्डियनहरू आएर फिजी बनाउने हो भने त नेपाल फिजी होइन र के नेपाल के हो त नि भन्ने प्रश्न आउँछ नेपालको त भूगोलमा जनजाति भएको भए नेपाली हुन्थ्यो मधेसी भएको भए नेपाली हुन्थ्यो थारू भएको भए नेपाली हुन्थ्यो तिनीहरू यही भूगोलका मान्छे हुन् उनका पूर्वजहरू यहीँबाट डेभलप गरे कहीँबाट भागेर आएको होइन थारूहरू कहाँबाट भागेर आएका गोपाल वंशहरू कहाँबाट भागेर आए लिची वंश कहाँबाट भागेर आयो मल वंश कहाँबाट भागेर आयो सीताको वंशहरू कहाँबाट भागेर यहीँबाट थिए यही थिए यहीँ राज गरे अनि यिनीहरू हुँदा फिजीकरण हुने विरोध गर्नु हुने राजनीति अनि यिनीहरू हुँदा फिजीकरण हुने अनि खस्यारेले राज गर्दा फिजीकरण नहुने योभन्दा द्वैत चरित्र के हुन्छ सत्य कुरा त जनता भन्न सक्नुपर्छ त्यसरी फिजीको कुरा भएन यहाँको मान्छे इन्डियन मान्छे गएर बेलायतको प्रधानमन्त्री भइरहेछ कुरा फिजीको कहाँ आयो यहाँको मान्छे अमेरिकामा गएर अवसर प्राप्त गर्न हुने अनि अरू देशको मान्छे नै आएर सेवा गर्नु नहुनुहुन्छ त यस्तो सङ्कीर्णता तिमीले छन् त्यो बस्न त यहाँ किन बस्दैन जो जुन नेताहरूले भाषण सिकाएका छन् उसको छोराछोरी यहाँ छ जुन जुन नेताले यो फिजिकलको कुरा गरिरहेछ त्यसको छोराछोरी कहाँ नेपालमा बसिरहेछ नेपालका टप ब्युरोक्रेटहरू टप सिक्युरिटीका चिफहरू टप लिडरहरूका छोराछोरीहरू सब विदेशमा छन् अवसर दिँदासम्म नेपालमा छन् अवसर छोडेपछि विदेशमा छन् भनेपछि त्यसले दिएको स्कुलैमा हामी रमाउने हो यो बुद्धिले त नेपाल बनिरहेको छैन भागिरहेछ तिमीहरू यहाँ आएर एउटा कथा सिकाइदिन्छ फिजिकरण हुन्छ तिमी किन अरूको नागरिकता लिन जान्छ यहाँ नेपालमा बस्नु त नेपालमा बस्नु छैन अनि मान्छेहरू फर्काउने हो त्यसैले यस्तो तर्कतर्क कुनै काम छैन इन्डियनले अहिले यो नै गर्न चाहँदैन नागरिकता लिन चाहँदैन तपाईँले यी बोर्डरमा अब लिनु होला डाटा तपाईँको मिडिया छ आजभन्दा 10 वर्ष अगाडि 1 सालमा कति बिहे हुन्थ्यो नागरिकता बनाउने हुन्छ नि इन्डियन वैवाहिक आधारमा र आज कति छ भनेपछि 80% घटिसक्यो कहाँ आइरहेछ कोही बिहे त गर्न चाहँदैन इन्डियनले नेपालमा गर्दैन नेपाल इन्डियन गर्दैन एक ढङ्गको ब्लग जस्तो किन अब यहाँ भन्छ पुरा इन्डियनहरू आएर क्याप्चर गर्छ इन्डियनहरू आएर क्याप्चर गर्छ त्यो कहाँबाट आएको हो इन्डियनका उपलो मान्छेहरू हो अहिले जो आयो भने युपी बिहारबाट तल्लो लेभलको मान्छे आउँछ बायस कम्युनिटी आउँछ दलितहरू आउँछ आयो भने पनि तिनीहरू आउँछ तर यहाँ खस आएर त ब्राह्मण माथि देउताको रूपका मान्छेहरू आएछ जो नेपालको यसरी गरिरहेछ भनेपछि यस्ता कुराको कुनै तुक छैन फिजिकरण भन्ने हो भने फिजिकल अलरेडी छ तर हामी यस्तो पुरानो भाषामा हामी अल्झिने होइन नेपाल समृद्धिको टार्गेट बनाएर हामी सोच्ने कुन लिडरसिप ल्यायो भने नेपाल समृद्ध हुन्छ यताबाट सोच्यो भने हामी सफल हुन्छौँ नत्र मलाई लाग्दैन हामी सफल हुन्छौँ अहिले जसरी टनका टन सुन भन्सारबाट पास भएको छन् होइन यो त गति त करिब करिब 20-22 चोटि चाहिँ लिएर आइसकेको भन्ने छ आजसम्म पनि मान्छेको पत्तो त छैन एउटा कुनै व्यक्ति जो 21 वर्षको बालकलाई लिएर आएर चाहिँ उहाँको नाममा कम्पनी भन्ने छ यो भ्रष्टाचारको जालो के अब यसरी नै चलिरहन्छ मतलब यो सरकार यसमा इन्भल्भ छ या यो चाहिँ बाहिर शक्तिबाट चाहिँ यो भइरहेछ या भनौँ न अहिले नै जुन 40-50 जना 55 जना जुन व्यापारीहरू छन् त्यसैको हातमा इकोनोमी छ र उनीहरूले नै यो चलाइरहेछन् तपाईँलाई के लाग्छ मैले भन्छु कि मेरो फेरि यहीँ आउँछ कि यदि तपाईँ व्यवस्था फेर्नुहुन्न भने यस्ता जस्तो सुकै जे उपाय गरे पनि हुँदैन किनकि यो मन्त्रीहरू 6 महिना 1 वर्षको लागि बन्छन् सरकारै बन्छन् 1 वर्षको लागि 6 महिनाको लागि अनि मन्त्री त झन् 3 महिनाको लागि बने हुन्छन् त्यो 3 महिनावाला बन्ने मन्त्रीले म यो गर्छु त्यो गर्छु सत्र पराउँछ
त्यसले के लुट्न पाउँछु भने टार्गेट गरिरहेको छ एकदम भनेपछि अहिले एयरपोर्टको त दुर्दशा छ अहिले तपाईले भनेको त तथ्यले भन्छ कयो त अनगिन त्यस्ता भइरहेको छ मिलेर सेटिङमा अहिले छ आउटसोर्सिङ कम्पनीलाई दिन्छ एकदम आउटसोर्सिङले विभिन्न चल खेल्छ विभिन्न विभिन्न धारामा चल खेल्छ सेक्युरिटीमा छन् ब्युरोक्रेटमा छन् आउटसोर्सिङ कर्मचारी मार्फत जो हामी अन्य सपोर्ट गरिरहेका छौँ कर्मचारीको सबै सबै सेक्टरमा प्रब्लमहरू छ र मुख्यतः लिडरसिपमा प्रब्लम छ र हामी यो सबैलाई अलग अलग राखेर पनि हेर्न सक्दैनौँ एक ठाउँमा राखेर मात्र सोच्न सकिन्छ किनकि यो सिस्टम र नेता त्यो हरेक सेक्टरमा तपाईँ दिनुहोस् कहाँ विकास गर्ने ठाउँमा पनि विकासको नाममा लुटिरहेकै छ राजस्व उठाउने ठाउँमा राजस्वको नाममा लुटिरहेको छ सेवा दिने ठाउँमा सेवाकै नाममा लुटिरहेकै छ गर्ने कहाँ हो त नि त्याग गर्ने ठाउँ त कहीँ पनि देखिन्न सेवाग्राहीसँग जानु सेवा दिने नामी काममा जानु दक्षिणा बिना केही काम हुँदैन राजस्व बुझाउने ठाउँमा जानु सेवा बिना हुँदै हुँदैन विकासको नाममा जानु कमिसन दिनैपर्ने हुन्छ भनेपछि देशमा उत्साहित गर्ने काम कहाँनिर छ राज्यको कुन निकाय हो जसले उत्साहित गरिरहेछ झन्झन माथि माथि त बढी दिनुपर्छ यदि मेयर साहेबले घुस दियो भने मन्त्री केन्द्रको मन्त्रीले झन् अर्को रिस्क्यो एउटा जिल्ला न्यायाधीशलाई एउटा रिस्क्यो छ भने पुनर्वेदनमा मान्छे अब आफ्नै मान्छे दाउँछ यो खरिदारले कति दिन एकला अनि हाकिउँ दुई लाख मान्छे यसरी रेसियो अनुसार उसको घुसको रेसियो बढ्छ त भागभन्दा पनि त्यही अनुसार बढ्छ जुन ठुलो पार्टी हुन्छ त बढी भाग ठुलो नेता हुन्छ ठुलो मन्त्री राख यही त भइरहेन एकदम हो त्यसैले हामी भन्छौँ कि यो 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 धाराले यो प्रणालीले हामी गरी खाँदैनौँ यसमा चेन्ज गर्नुपर्छ यो नेपाल श्रीलङ्का जस्तो बन्ने सबैले चाहिँ उ गरेका छन् तपाईँको प्रक्षेपण के छ नेपाल श्रीलङ्का जस्तो बन्छ नेपालको त श्रीलङ्काको बारेमा मलाई थाहा छैन तर नेपाल फेलियर हुँदैछ यदि हामी बचाएनौँ भने फेलियर भनेपछि त्यस्तै स्थितिमा जानलाई ऊ छैन अब अन्तिम प्रश्न म तपाईँलाई सोध्न चाहन्छु यो गठबन्धनको समय कति देख्नु भएको छ तपाईँले सरकार यो त सरकार यो म त सत्तापक्ष प्रतिपक्षलाई अलग देखेकै छैन नेपालको अभ्यास भनेको मिलिजुली लुट संसदीय अभ्यास पनि सत्तापक्षको प्रतिपक्ष हुन्थ्यो धेरै लामो समय जाँदैन होइन यस्तो छैन नेपालको अभ्यासै छैन कुनै बेला सुरु गरेका थियौँ जस्तो कृष्ण प्रसाद भट्टराई मदन भण्डारी लडेको छु हामीतिर कस्तो हाम्रो कल्चर थियो भने कुस्तीहरू पनि कुस्ती खेलाउँदा कुनै पनि गेम खेलाउँदा बराबर बराबरको जोडी लाउँछ क्या जोडी एकदम जस्तो 100 केजीको खलिफा 100 केजीसँग लड्ने 50 केजीको खलिफा 50 केजीसँग लड्ने मेन नेतासँग लड्ने सहायक नेता सहायकसँग लड्ने हाम्रो हिस्ट्रो तपाईँको रामायण महाभारत जो युद्धहरू हेर्नुहुन्छ सिपाही सिपाहीसँग भिड्छ मन्त्री राजा महाराजाहरूसँग भिड्छ अनेक युद्ध तय हुन्छ तर हाम्रो कहाँ हो तपाईँहरू कहाँ एकै ठाउँमा भिड्ने हो तपाईँ दुइटै चाहिन्छ ए कस्तो कुरा गरेर दुइटै कसरी चाहिन्छ हामीले हाम्रो एउटा सही र गलत हुन्छ नि सही चाहिन्छ भन्नुको सट्टा दुइटै चाहिन्छ सबै चाहिन्छ नेताहरू सबै जित अनि लुट भने जस्तो देखिँदैन एकदम एक ठाउँमा त राम्रो नेता लड्नै हुँदैन लड्यो भने कहाँ हुन्छ तपाईँ दुईजना एउटा हार्नुहुन्छ सबै चाहिन्छ हामीलाई नेपाललाई किन सबै चुप गराएर अनि मजाले लिने भन्ने जस्तो देखिन्छ त्यसैले नेपालको अभ्यास संसदीय अभ्यास होइन एकदम संसदीय भनेको संसदीय सर्वोच्चता हुन्छ यो संसद भनेको त दलको भारदारी सभा जस्तो छ यो संसद भनेको ताली बजाइदिने हिजो राजाको आदेशमा चल्ने हुन्थ्यो राजाभन्दा पनि अझ बढी दलको निर्देशनमा छायाको रूपमा सांसदले लागेको कुरा उसले केही गर्नु त गरे पनि कोही सुनवाई हुँदैन तपाईँले विरोध गर्नुहुन्छ नि भोट पार्टीले भोट हाल भनेपछि भोट हाल्दैन भनेपछि त्यो बोलेको केही काम त्यही यो संसद भनेको त एउटा दलको लचार छाया हो यो केही गरी खाँदैन त्यसरी यो सिस्टमकै कुरा आउँछ फेरि पनि यो सिस्टमलाई नबदलिकन देश बदल्ने म ढुक्क भन्छु जनतालाई कहीँ भ्रम नहुनुहोस् म 63 सालको अन्तरिम संविधान निर्माणमा पनि आफू एक्टिभ नै थिएँ त्यसपछि संविधान निर्माणमा म सक्रिय नै छु लगातार म सांसद छु र पटक पटक मन्त्री भने सबै अनुभवको आधारमा भन्छु यो व्यवस्थाले गरी खाँदैन यो नेताहरूले गरी खाँदैन हस् त धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो थ्याङ्क धेरै धेरै धन्यवाद दर्शकवृन्द हुनुहुन्थ्यो सांसद प्रभु शाहज्यू हाम्रो स्टुडियोमा आइदिनु भयो र देशको समसामयिक राजनीति बारेमा जानकारी गराइदिनु भयो फ्रन्टलाइन सो आज यहीँ नै अन्त्य गर्न चाहन्छु धन्यवाद